संपूर्ण साथी समझौता जुन दिन सरकार ढालदेन निर्णय भएको थियो त्यसै दिन रविलाई कसरी भए पनि हामी जेलको छौँ चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई केही चिन्ता छैन, कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा व्यक्तै गरेको जुन देखियो त्यो आशा र भरोसामाथि जुन प्रहार भएको छ त्यो प्रहारलाई हामी सामना गर्नेछौँ। म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा हुनेर लड्न पनि मित्र पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउँदा तँलाई कहाँ छोडौँला र तँलाई चुनावै लड्न नसक्ने गरेर तेरो पार्टी नफुटाइ छोडिदिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बिच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न, तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनुहोस् अनुरोध गर्न चाहन्छु। र म अन्तमा यति मात्र भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन, यो अपराध नगर्दा पनि स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै दिन चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि मलाई राम्रो हुनु पऱ्यो नि, तर पेट सफाएर खेच्नु पऱ्यो।